हेलो गाइज गुड मर्निङ सबैजनालाई सो गाइज च्यानलमा त धेरै दिनदेखि भिडियो हाल्न पाइरहेको छैन किनकि हल्का बिजी छु घरको काममा होइन अनि आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ तल पुसाइबाट जाँदैछु किन थाहा छ किनकि त्यहाँ आज कटिङ हुँदैछ बाख्राको अनि बाख्रा काट्ने कार्यक्रम चलिरहेको छ धानी बाख्रा चाहिँ हाम्रो घरदेखि लगेर गएको त्यहाँ काट्न किनभने चाहिँ अब हल्का दुधको समस्या छ मलाई नि यसो बाख्रा हटाइदिएको एउटा त्यही हो समस्या तर त काम आउनु पर्ने बाख्रा पछि होइन त्यही बाख्राको मासु ल्याउन जाँदैछ बाँकी हेर्ने यो ढिलो देखिरहेको छ साँझ यहाँदेखि कब्जाहरू पनि के अरे किला काँटा के भन्छ त्यो लगाएर जान्छ सायद अनि आप तिमीसँग छ हिजो भोलि आउनु भनेको के हो तिमीले मलाई भोलि आउनु भनेको हिजो तिमी राम्रो छौ त हो के अनि भाइरल भइसक्यो तिमी थाहा आइफोन कम राम्रो देखिन्छौ तिमी रियलमा जस्तो भयो भने अनि इफेक्ट हाल्नुपर्छ अझ रियलमा जस्तो जे भयो भने बाँकी हाम्रो सोल्टे आएको छ क्या मासु लिनु जाने मासु खाने नि त मासु फेरि होइन अब हामी मगर काट्ने नि त म सोध्दैन अहिले मार्नु नि त मलाई तिमी आफै सोध अब कति गराएको सुत्न नदिने भन्नुभयो भने तिम्रो कौला गराएको भन्नु भने अहिले अझ भन्दाखेरि होइन अहिले बेसी पानी आएको झन् बढ्न लागेको पानी चाहिँ ठुलो ठुलो हुँदैथिएको अहिले तर सराजु लिएर हिँडेको अन्तखेरि चाहिँ धेरै मासु बोकाइ हुन्छ होला किनकि मेरो 1 किलो भएको माइजो 2 किलो यस्तो पानी परिरहेको छ काटेर कसरी काट्ने त्यो थाहा भएन त्यो साल फोन गर्छु नि कतै छिटो आऊ अनि अब गर्नुपर्छ भन्नु थाल्यो धेरै दिन भयो मासु नखाएको पनि लगभग 2 दिन जस्तो भयो होला एकदिन मात्रै खानु सकेको थियो अस्ति खाएको आज म त्यो मासु खाने बानी पऱ्यो अरू तरकारी त मिठो नै हुन्न यार बाँकी त्यसको जङ्गलको बाटो चप्पल आधा चप्पल घालो जस्तो हुन्छ कोहीमा ढुङ्गा छुट्छ आधा छ चप्पल आधा खा ढुङ्गा छिरेर हैरान मजा हल्का अक्कै गरेर खिच्नु पर्ने अवस्था आइरहेको भिडियोको भोकतिर गरेर माथितिर देखाउने भने के भन्छ पानी क्यामेरामा बस्यो भने अक्कै देखाउँछ क्या त्यही भएर बिहान नास्ता मात्रै खाएको मैले खाना पनि खाएको छैन अब खाना चाहिँ रोटी खाएको हिजोको त्यो रोटी थियो त्यही खाएको त्यही बनाएर आउनु ठिक लाग्यो त्यही गाह्रो हिजो भएको शरीर जस्तो त्यही भएर जान्थ्यो ठुलै भइरहेको छ मैले बाख्रा नबेच्नु थियो बेच्नु पर्ने कारण चाहिँ के हो भने चाहिँ अब घरमा पैसा छैन अनि के भन्छ त्यो मेरो पनि नागिता बनेको छैन क्या मेरो बाबा पनि हुनुहुन्थ्यो साथमा बाबा भइदिएको त अब इजी तरिकाले बन्नु छ नागिता बाबा साथमा हुनुहुन्न नागिता लगेर इन्डिया जानुभयो अनि सम्पर्कमा नि हुनुहुन्न क्या अनि त्यही भएर अब यस्तो तल उ त के भन्छ नागिता के भन्छ त्यो छ नि त घर त्यही लगेर अब घर बनाउनु पर्ला सल्लाह पुरा बनाउनु पर्ला भने बनाउनु जाने अनि पुरा गर्नु पर्ला गरेर तल होइन ओठामा गएर पुरा गर्नु पर्ला के भन्नुहुन्छ अब बनाइदिनु भयो भने अझ राम्रो मिल्छ होइन अब यत्रो भइयो ल न यता नउता भएर अहिलेसम्म के जागिरको ठेकाएको छ भने त्यसै केही छैन नि त म 3 दिने बढ्छ पहिला यस्तो भयो कि म जब सानो थिएँ त्यही बेला चाहिँ 18 वर्षको उमेरमा नागिता बन्थ्यो त्यहाँदेखि लाएर अब 18 वर्षको उमेरमा बन्छ भन्ने भयो अनि यतातिर गएको अनि 2 वर्ष यता बसाइ भयो 17-16 वर्ष भएको होला ट्याक्क अनि 2 वर्षपछि अनि घर आएको घरमा त बाबा नै फेरि अनि मम्मीको फेरि गाउँको मान्छे के भन्छ नागिता भन्ने भयो पढा लेखा भएको अनि यस्तो समस्या पऱ्यो गाइसहरू पानी पसिहाल्छ क्या अर्को एउटा समस्या आँखा मेरो थाहा के छ क्यामेरामा यो लेन्स छैन त लेन्सभित्र के भन्छ यो सानो धुलोहरू अनि त्यसपछि खै पानी जस्तो के छ क्या त्यो लिक्विड जो लेन्सको गर्दाखेरि आउँछ नि सानो लेन्सको साइडमा गफ फेरि जस्तो गम अब त्यो बसे खा अनि त्यो क्यामेरा पनि अर्कै देखाउँछ कि हेर्नु पहिला सुरुमा यति दामी आउँथ्यो है अनि त्यो बर्खाभरि अब धुलोमा हिँड्यो अस्ति नै तल रोपाएको टाइममा जो मैले लास्ट रोपाइ भनेर भिडियो बनाएको थिएन र केटाहरू नाचिरहेको थियो लङ भिडियो हालेछु हतेमा पुरा के हिरोभित्र गएको मैले बल्ल बल्ल भेटाएको मोबाइल यो के अझ पनि केही भएन जस्तै हल्का लेन्समा कता केही माटो छिरेछ बाँकीकोमा त साँच्ची भनेको मैले त म त यस्तो ढुक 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 गर्थेँ नि गयो भनेको क्या बट गएन किस्मत राम्रै रहेछ पानीभित्र सिधा नि केही भएन किलोभित्र अनि यही हो गाइस मेरो आजको भ्लग अनि हेरौँ बाख्रा काट्दै हुन्छ कि नै भयो भने ठिक छ भएन भने केही छैन सिन्की जल्लो भात खानु बेलुका मान्छेहरू खानु कुकुर खुवाइदिनु
अनि फेरि यस्तै गाउँतिर हो अब हुन्छ नि त अँधेर हुन्छ फेरि लागिहाल्छ जङ्गल छ के अरे अब किन हल्ला गरी भन्ने कोही हुँदैन कराउँदै हिँड्ने कि सिग्नल दिने खटाखट खटाखट बनाउनु है पानी पर्यो यस्तो गोठमा बनाउनु पर्छ मलाई केबाट मलाई त लास्टमै खुट्टा पोल्नु पो भिडाइदियो यार केटाहरूले आफू गएर पुरा मजाले कटिङ सुटिङ गर्नु लाग्यो मलाई त खुट्टामा लगाइदिएर यार गाइस फाइनली हाम्रो यो कटिङ गर्ने कार्यक्रम चाहिँ खतम भयो र म चाहिँ यो लगेर अब यसो हिँडेको गाउँतिर बाँड्न मजा आयो गाइस काट्न चाहिँ हल्का त्यो भिडियो बनाउनु पाइएन किनकि हातै त फोर्थ्यो नि त हल्का फोन समात्नु क्या त्यो भएर बाइकको केटाहरू मात्र आइसक्यो ठिकै भएर पाठा मैले सोचेको थिएँ त्योभन्दा धेरै भइदियो कि मैले सोचेको थिएँ 5 किलो हुन्छ कि भनेको 8 किलो भइदियो भने जस्ट त्यसलाई आजको दिन चाहिँ मासु खाने पाइयो मासु खान अनि यसले पनि खाने मासु फेरि 1 किलो खाने म मात्रै घरमा खाने